सबैजनालाई नमस्कार छ। आज फेरि पनि मैले यो अडियो द्वारा केही कुराहरू राख्न चाहेका छु। विशेष गरी दार्जिलिङ पहाडको स्थिति, दार्जिलिङ पहाडको परिस्थिति आज हेरेर ल्याउँदाखेरि पैसा नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुराहरू चाहिँ आज देख्न परिरहेका छन्। हाम्रो जाति, हाम्रो समाज पैसामा नै आज बिक्री हुने रहेछन् भन्ने कुराहरू आज ती व्यक्तिहरूको सोचाइ र विचारहरू आज देख्न पाइरहेका छौँ। तर मलाई लाग्छ, विश्वास छ, मेरो जातिमाथि विश्वास छ, मेरो समाजमाथि विश्वास छ, मेरो भाइ बहिनीमाथि, मेरो सम्पूर्ण गोर्खी सन्तानमाथि मलाई विश्वास छ। मेरो जाति कहिले पनि पैसामा बिक्री भएर आफ्नो स्वार्थ बेच्ने काम गरेका छैन। अनि म पनि चाहन्छु, म पर्सनल विमल गुरुङ हार्थ्यो होला, पर्सनल विमल गुरुङ आज आफ्नो पर्सनल फाइदाको लागि हो भने कहीँ जग्गामा हारिन्थ्यो होला, तर म जातिको भलाइ र जातिको भलो चाहने व्यक्ति हुँ र म कहिले पनि हार्न चाहदिनँ। यो आज यो भिडियोद्वारा मैले बताउन चाहेको हो, मेरो समाज, मेरो जाति, मेरो संस्कृत, मेरो कला, मेरो भाषा, यो सबै सबैको निम्ति म लडाई लडिरहेका छु र म व्यक्तिगत स्वार्थको लागि लडाई लडेको भए कति जग्गामा हारिन्थ्यो होला, हार पनि गर्थे पाउँथ्यो होला, तर अहिलेसम्मको लडाईँमा मैले कतै पनि कहीँ पनि मेरो आफ्नो स्वार्थको राजनीति गर्न चाहेको छुइनँ अनि गर्न चाहदिनँ पनि। मैले गर्न चाह्यो भने र गर्न चाहन्छु त मेरो जातिको लागि मात्र, मेरो समाजको लागि मात्र, मेरो भाषाको लागि मात्र। यही कुरोहरूलाई लिएर आज पहाडको स्थिति परिस्थिति जुन प्रकारको डामाडोल बनेर गएका छन्, पैसाको चलखेल, पैसाको जुन प्रकारको एउटा सृष्टि हुँदैछन् त्यहाँ पहाडमा, प्रत्येक गाउँहरूमा, प्रत्येक क्षेत्रमा, प्रत्येक टोलमा पैसा, लाखौँ लाखौँ पैसा खर्च गरेर भोटर्सहरूलाई किन्ने प्रयास गरिरहेका छन्, हाम्रा युवा जमातहरूलाई किन्ने प्रयास गरिरहेका छन्, हाम्रो समाजहरूलाई किन्ने प्रयास गरिरहेका छन्। कसले किन्दैछन् त बङ्गाल सरकारले, कसले किन्दैछन् बङ्गालका दलालहरूले, कसले किन्दैछन् त हिजोको दिनमा 13 जना हाम्रा भाइ बहिनी मार्ने व्यक्तिहरूले हाम्रो रगतलाई, हाम्रो भाइ बहिनीको खुनलाई आज बेचेर आफ्नो स्वार्थ निभाउने व्यक्तिहरूलाई आज पैसाको चलखेल गरेर हाम्रो समाजलाई किन्ने, हाम्रो जातिलाई किन्ने प्रयास गरिरहेका छन्। र यो विषयहरूमा आज यो भिडियोद्वारा हजुरलाई एउटा मैले बताउन चाहेको, जनाउन चाहेको, हामी कहिले पनि बिक्री भएका छैनौँ अनि बिक्री हुन पनि चाहँदैनौँ। हाम्रो समाज यस्तो प्रकारको कलङ्क लागेर बाँच्नु पनि हुँदैन। यो विषयलाई लिएर आज गाउँघरमा, हाम्रो समाजहरूमा यो कुराहरू आज देख्न पाइरहेका छौँ। तर मलाई विश्वास छ, मेरो जाति कहिले पनि मेरो जातिको निम्ति पैसामा बिक्री हुने आज मेरो समाज होइनन्, जाति होइनन्, त्यसले गर्दा मलाई विश्वास छ। र यही कुरोहरूमा आज हामीले हाम्रो भाइ निरज जिम्बालाई एउटा प्रार्थीको रूपमा बिजेपीको सिम्बलमा हामीले यहाँ खडा गरेका छौँ अनि उसकोमा पैसा रुपियाँ छैन, उसले लाखौँ लाखौँ खर्च गरेर गाउँ गाउँमा गएर भोटर्सलाई किन्ने, उसकोमा पैसा छैनन्, उसकोमा गाडीमा हिँड्ने तेल हाल्ने पनि पैसा छैनन्। तर आज हामी सबै मिलेर आज कसरी हुन्छ उसलाई पार लगाउँ अनि उसलाई पार लगाउने नै हाम्रो जातिलाई बचाउनु हो। आज जातिलाई बचाउनुको लागि हामीले यो काम गर्न पर्छ भनेर हामीले एक एक रुपियाँ पैसा हामी सबै सबै मिलेर आज खोजी गर्दैछौँ, आज सल्लाह गरेर उठाउँदैछौँ। यो विषयहरू आज हामी माथि यो कुराहरू लुकेका छन् र उनीहरूमा जस्तै यो 2-3 वर्षभित्रमा धाँधली गरेर पैसा रुपियाँको हिनामिना गरेर करोडौँ रुपियाँहरू आज खर्च गरेर आज हिँड्दैछन्। उनीहरू सँगसँगै कन्ट्याक्टरहरू पिछे पिछे बेग बोकेर, पैसाको बेग बोकेर हिँडिरहेका छन्। जहाँ चाहियो त्यहीँनिर 50,000, 1,00,000, 1.5 लाख यसरी पैसा खर्च गरेर आज भोटर्सलाई किन्ने काम गर्दैछन्। र म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, सम्पूर्ण दार्जिलिङवासीलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो संघ संस्थालाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो समाजलाई रिक्वेस्ट गर्न चाहन्छु, आज माइनोरिटीलाई, आज बिहारीलाई, बङ्गाली र मारवाडी र मुस्लिमलाई, सबै सबैलाई जो पनि छन् उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, सँगसँगै
जति पनि आज फुटपाथमा आज बिक्री गरेर खाने हाम्रा भाइ बहिनी छन्, जसलाई चाहिँ आज जब जब भोट आउँछन्, भोट आउने बेलामा मात्र यस्तो प्रकारको राजनीति गर्छन् कि तिमीहरूले भोट फल्ना फल्नालाई हाल्न पर्छ, भोट विनय तामाङलाई हाल्नुपर्छ, भोट अमर राईलाई हाल्नुपर्छ, नत्र भने भोलिको दिनमा यो जग्गामा तिमीहरूले दोकान थाप्न पाउँदैनन् भन्ने पनि यस्तो प्रकारको एउटा धम्की र उहाँलाई लेसन दिएका छन्। सँगसँगै हाम्रा शिक्षक शिक्षिका वर्गहरूलाई पनि तिमीहरू मिटिङमा आएन भने, तिमीहरूले भोट बिगार्यो भने तिमीहरूलाई हामी स्थायीकरण गर्दैनौ, जो पनि स्थायीकरण टिचरहरू छ उहाँलाई ट्रान्सफर गर्छौ, अस्थायी कर्मचारी छन् उहाँलाई पनि एकदमै बाध्यता प्रकारले उहाँलाई धम्की दिएर उहाँले राजनीति गरेका छन्। तिमीहरूले विनय तामाङलाई भोट हालेन भने भोलि दिनमा हामी तिमीहरूलाई ट्रान्सफर गर्छौँ भन्ने यस्ता यस्ता धम्कीहरू आज दिएका छन्। र यो सबै कुरोहरू हामीले सहँदैछौँ, आज हेर्दैछौँ, अनि हामीले 2017 बङ्गालको तानाशाही राजनीतिलाई पनि देखेका हौँ अनि सहेका हौँ। आज हामी जुझ्दैछौँ, उहाँहरूसँग सङ्घर्ष गर्दैछौँ। भनेपछि हाम्रो भाइ बहिनीलाई दुई पैसाको लोभ देखाएर तिमीहरूले किन्ने प्रयास नगर। हो, मैले भनेका छु भाइ बहिनी, जति पैसा दिन्छ तिमीहरूले खानु, समाज संस्थालाई पनि आज पैसा बाँड्छ भने त्यो पैसा राख्नु समाजको लागि, टेबल किन्नलाई, ग्यास किन्नलाई, आज चौकी किन्नलाई, आज पर्दा किन्नलाई, यो पैसाहरू खर्च हुन्छ, राख्नुहोस् तपाईँले, तर जातिमाथि चाहिँ तपाईँले धोकाधारी नगरिदिनुहोस्। यही नै हजुरलाई म बिन्ती टपाउन चाहन्छु, किनभने यिनीहरूकोमा पैसा ज्यादा छ, बङ्गालको सबै कुराहरू आज मिसिनी लागेर आज जातिलाई नाश पार्ने काम गरेका छन् यी व्यक्तिहरूले। त्यसले गर्दाखेरि हामीले यो नाश पार्ने व्यक्तिहरूलाई हामीले 19 हुने उपचुनावमा एकदमै निरजिम्बालाई भारी मात्राले भोट दिएर, बिजेपीको सिम्बलमा भोट दिएर हामीले विजय गराउनुपर्छ। जसरी लोकसभा चुनावमा हामीले भनेछौँ, अब हामी लोकसभा चुनावको रिजल्ट पर्खेका छौँ, हामी यस्तो प्रकारले हामी जवाब दिएका हुन्छौँ, जनताले जवाब दिएका हुन्छन्, गाउँ गाउँ बस्ती बस्ती सहरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जवाब दिएका छन् कि तिमीहरूले गरेको करतुत, तिमीहरूले गरेको जातिमाथि अन्याय र अत्याचार, पुलिस लगाएर घर घरमा गएर आज कुड्की गर्ने काम, पुलिस लगाएर आज जेलमा हाल्ने काम, हिजो अस्ति मात्र हाम्रो भाइ सूरजलाई आज जेलमा हाल्ने काम गरे, सँगसँगै आज मात्र हाम्रा रिम्बिक लोदोमामा आज हाम्रो नरेन्द्र खाम्पाङज्यू भाइकोमा अनि अर्का हाम्रा भक्त भाइकोमा आज घर कुड्की गरेर आज उहाँहरूले यस्तो प्रकारले राजनीति गरिरहेका छन्। तर अरूलाई धम्काएर डराएर पुलिसमा आज षड्यन्त्र गरेर जेलमा हालेर कति दिन राजनीति गर्छौ? के तिमीहरूको राजनीति के रे चाहिँ त्यति मात्र हो? पुलिस लगाएर धम्की लगाएर पैसामा किनेर यति मात्र राजनीतिको हो? राजनीति गर्छौ भने सरल प्रकारले राजनीति गर, राजनीति गर्छौ भने तिमीले आज समाजको निम्ति राजनीति गर, राजनीति गर्छौ भने तिमीले समाजलाई बचाउने राजनीति गर, समाजलाई बेचेर आफ्नो स्वार्थको राजनीति कहिले पनि नगर तिमीहरूले। यो प्रकारको एउटा राजनीति हामीले देख्दैछौँ। म अपिल गर्न चाहन्छु मेरो जनसाधारण जनताहरूलाई, कमानका बस्तीका हाम्रा अनि सिन्कुना बगानका दाजुभाइ दिदीलाई अपिल गर्न चाहन्छु, सहरका एक एकवटा वार्डका जनप्रतिनिधिलाई, हाम्रा सहरमा बसेका हाम्रा इन्टलेक्चुअल व्यक्तिहरूलाई, साहित्यकारलाई, चित्रकारलाई, सङ्गीतकारलाई म अपिल गर्न चाहन्छु, तपाईँले लेखेको, तपाईँले गाएको, तपाईँले हरेक कुरा बनाएको कुराहरू आज यी व्यक्तिले आज ध्वस्त पार्ने काम गरिरहेका छन्। तपाईँले लेखेका, तपाईँले गाएका कुराहरू, तपाईँले गाएका गीतहरू, हामी जातिमाथिको भावनासम्म गीतहरू आज त्यो कुराहरूलाई पनि आज खत्तम पार्ने प्रयास गरिरहेछन्। यो कुरोहरूलाई लिएर हामीले सङ्घर्ष गरिरहेका छौँ। हामी अहिले पनि आन्दोलनमै छौँ, गणतान्त्रिक प्रकारको आन्दोलनमा छौँ। यो बाटोमा परियो, इलेक्सन भन्ने कुरा बाटोमा पर्यो, यो बाटोमा परेको चिजलाई हामीले सहृदय स्वीकार गरेर, हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले जुन प्रकारले मैले निर्णय लिएँ, होइन योपालि हाम्रो जेएनएफका भाइ निरज जिम्बालाई भारतीय जनता पार्टीको सिम्बलद्वारा उहाँलाई जिताएर पठाउनु पर्छ भन्ने यो उपचुनावमा हामीले एउटा निर्णय लियौँ, त्यो आधारमा आज हामी छौँ। र सबै सबैलाई अपिल गर्न चाहन्छु, यो पैसा रुपियाँको लालचमा हामीले जातिलाई खतम पार्ने काम कदापि नगरौँ, यही नै हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि कन्ट्याक्टर दाजुहरूलाई पनि, दाजुभाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हो त तपाईँहरूले पैसा रुपियाँको चल खेल गर्नुहुँदैछ, हामीलाई थाहा छ, तर समयलाई पर्खिनुपर्छ, समयलाई प्रतीक्षा गर्छौँ हामी। हेर्नुहोस्, आज हामी 22 बाहिर छौँ, तर हामी परेर परिपक्व भएका छौँ, अब एनालाइज गरेका छौँ, हामीले हेर्दैछौँ, याद गर्दैछौँ, तिमीहरूले जुन प्रकारको खर्च गरेर आज जातिलाई मास्ने काम गर्दैछौ,
यो जातिले अवश्य तिमीहरूलाई दण्ड दिएका हुन्छन्, जातिले अवश्य तिमीहरूलाई यसको निर्णय दिएका हुन्छन्, र यही नै म जातिलाई पनि एउटा आशा भरोसा लिएर बाँचेका छौँ। र सबै सबैलाई मेरो हृदयबाट आजको दिनमा सबैलाई मेरो कोटि कोटि प्रणाम लगाउँदै 19 तारिक हुने उपचुनावमा भारी मात्रामा हाम्रा भाइ निरज चिम्बालाई कमलको फुलको चिन्हमा उहाँलाई विजय गरेर हासिल गर्नुहुन्छ भन्ने शुभकामना राख्दै मेरो दुई वचन यतिमा समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।